IPL टिम दिल्ली डेयर डेबल्ससँग अनुबन्धित भएर चर्चा कमाएका नेपाली स्पिनर सन्दीप लामी चाँडै फेरि क्रिकेटिङ वर्ल्डमा चर्चित भएका छन् केन्यासँगको म्याचमा लिएको 5 विकेट होलको कारणले आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको म्याचमा उनले 5 विकेट लिएका छन् पहिलो विकेट ए अबान्दा बोल्ट दोस्रो विकेट डिएम कन्डारिया कटारी बोल्ड लामी चाँडे उनको तेस्रो महत्त्वपूर्ण विकेट खेल्नका कप्तान आरआर पटेल उनले पारस खड्काको हातबाट क्याच गरेका थिए र अर्को विकेट भेरी नेक्स्ट बलमा आरएन पटेल एलबिडब्ल्यु र उनको पाँचौँ विकेट एनएन ओ ब्यान्डो स्टम्प मल खुसीमा उनले पिचलाई चुमेका थिए उनको अन्तिम फिगर्स 10 ओभर्स 5 मेडन्स 20 रन्स एन्ड 5 विकेट्स एक्सलेन्ट फिगर्स